नमस्कार दर्शकवृन्द, हाम्रो आर्थिक कार्यक्रम बीज टकमा स्वागत छ। म नवराज चालिसे। आर्थिक कार्यक्रम बीज टकमा हामीले अर्थतन्त्र, निजी क्षेत्र, अर्थ मन्त्रालयदेखि केन्द्रीय ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क, उद्योगी व्यवसाय लगायतका अर्थतन्त्रका विभिन्न अवयवहरूको बारेमा कुराकानी गर्दै आएका छौँ र पछिल्लो क्रममा कोभिडको महामारी र लकडाउनले थला परेको अर्थतन्त्र पछिल्ला दिनहरूमा राजनीतिक अस्थिरताले झन बढी सङ्कटमा पर्ने हो कि भन्ने चिन्ता र आशंका गर्न थालिएको छ। ब्याङ्क वित्तीय संस्थाहरूको ढुकुटिङमा रकम छ भनिन्छ तर लगानी हुन सकेन भन्ने पनि कुरा आइरहेको छ। वास्तवमा यति बेला नेपाली अर्थतन्त्रको तस्बिर के छ? तथ्याङ्क विभागले चालु आर्थिक वर्षमा अर्थतन्त्र सङ्कुचित हुन सक्ने आशंका प्रक्षेपण गरेको छ। कोभिडको महामारीको कारणले गर्दा अर्थतन्त्र थला पर्न सक्ने पनि अनुमान गरिरहेको छ। चलायमान हुँदै गरेको अर्थतन्त्रलाई माथि उठाउनलाई सरकारले के कस्तो प्रयासहरू गरेको छ त? सरकारको विकास खर्च, पुँजीगत खर्च अगाडि बढ्न सकिरहेको छैन। बजेटले लिएको आर्थिक वृद्धिको लक्ष्य पनि हासिल हुन सकिरहेको छैन भने राजस्व करको लक्ष्य, राजस्व व्यवस्थापन कसरी अगाडि बढिरहेको छ, ती विषयमा पनि सबैको चासो र जिज्ञासा हुनसक्छ। आज हामी अर्थतन्त्रको तस्बिरका बारेमा हामीसँग हुनुहुन्छ नेपाल राष्ट्र ब्याङ्कका निवर्तमान गभर्नर डाक्टर चिरञ्जीवी नेपाल हुनुहुन्छ। उहाँ नेपालका चाहिँ प्रसिद्ध अर्थशास्त्री पनि हुनुहुन्छ र एउटा अर्थविदको रूपमा राष्ट्र ब्याङ्क गभर्नर भइसक्नु भएको छ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ। धन्यवाद नवराजी। यहाँ नेपालको केन्द्रीय ब्याङ्क नेपाल राष्ट्र ब्याङ्क गभर्नर हुनुभएको छ होइन, आफ्नो कार्यकाल पुरा गर्नुभएको छ। पुरा कार्यकाल सकेर बाहिरिनु पनि भएको छ र सुरुमा रमाइलो प्रसङ्ग पनि खोट्यौँ। एउटा प्राध्यापक अर्थशास्त्री केन्द्रीय ब्याङ्कको गभर्नर हुनुभयो, धेरै नोटमा हस्ताक्षर गर्नुहुन्छ, ती नोटहरू देख्नु भएको छ आज होइन, कस्तो अनुभव भयो? होइन, अनुभव त तपाईँको नोटमा साइन गर्न पाउँदा, आफूले बजारमा सञ्चालन गर्ने चलाउने नोटमा जनताले बोकेर हिँड्ने, खल्तीमा राखेर हिँड्ने नोटमा साइन गर्न पाउँदा त त्यो गर्व नै हुने भयो नि। अत्यधिक खुसी र गर्वको बेला हो नि त। गभर्नरलाई आफूले सही गरेको नोट देख्दा खल्तीमा राख्दा आनन्द आउँछ होला है? होइन, आनन्द आउँछ त्यो, तर कस्तो हुँदो रहेछ नि, सुरुमा रमाइलो लाग्ने, पछि अब त्यतातिर चाहिँ ध्यान जाँदैन। सुरुमा चाहिँ नभएको कुरा भयो हुनाले त्यो चाहिँ रमाइलो लाग्यो। रमाइलो भन्दा पनि आनन्द, आफ्नै खालको आनन्द। आफ्नो देशको करेन्सी बलियो होस्, अझ यो चाहिँ सशक्त बनोस्, सबै नेपालीको होइन, सबैतिर यसले चाहिँ आफ्नो प्रभाव जमाओस् भन्ने पनि लाग्छ होइन? त्यो त त्यही नै हो, महत्त्वपूर्ण लाग्ने नै त्यही हो कि आफ्नो देशको करेन्सी एकदम मजबुत होस् भन्ने लाग्ने। तर कहिलेकाहीँ हामी कहाँ विभिन्न खालका नक्कली मुद्राहरूले पनि स्थान दुख दिइरहेको हुन्छ। हामी कहाँ मात्रै नि, संसारभरि हरेक देशमा नक्कली मुद्राहरू निकाल्ने र त्यस्तो खालको ग्रुप नै हुन्छ। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ नि अब हामीले कसरी न्यूनीकरण गर्ने भनेर नेपाल राष्ट्र ब्याङ्कले चाहिँ नि बेला बेलामा चाहिँ नि आफ्नो त्यो फिचरहरूमा, क्यारेक्टर र फिचरहरूमा चाहिँ नोटको फिचरहरूमा परिवर्तन गरिरहेको हुन्छ। मेरो बेलामा पनि धेरै नोटको फिचरहरू चेन्ज भयो, जसले गर्दाखेरि काउन्टरफेट जुन नक्कली नोटहरू नआओस् र यस्तालाई निरुत्साहित गर्न र अर्को अवेरनेस प्रोग्रामहरू केन्द्रीय ब्याङ्कले गरिरहेको हुन्छ संसारभरि नै। केन्द्रीय ब्याङ्कको गभर्नरलाई सबै नेपालीहरूले ब्याङ्कमा खाता खोलुन्, ब्याङ्कसम्म पुगुन्, सहुलियत रूपमा कर्जा पाउन्, व्यवसाय गरून् भन्ने लाग्दैन? तपाईँले यस्तो कुरा गर्नुभयो, किन नलाग्ने नि? एकदम निश्चित रूपमा त्यो त अत्यन्त महत्त्वपूर्ण। केन्द्रीय ब्याङ्कको गभर्नर जो कोही हुन्छ उसले सबै नेपालीले खाता खोलुन्, सबैले ब्याङ्कमा पैसा राखुन्, सबैले कारोबार गर्नेले सबैले पैसा पाउन्, सहुलियत दरमा पैसा पाउन्, आर्थिक विकास होस् भन्ने नै मनमै त्यही हुन्छ हरेक केन्द्रीय ब्याङ्कको गभर्नरको। त्यस कारणले गर्दाखेरि म जाँदा 1,43,00,000 खाता थियो, मैले छोड्दा 1,03,25,00,000 खाता भयो। भयो खाता, तर खास चाहिँ नि एउटै मात्रै तपाईँको खाता भएका चाहिँ 61% पपुलेसन छ जम्मा। हरेक खाता पपुलेसनको 61% चाहिँ नि एउटा मात्रै खाता छ। ब्याङ्क पहुँच पुगेको छैन। एउटै व्यक्तिले 6-7वटा 8वटा 10वटा खोलिरह्यो। तर त्यसलाई हामीले केन्द्रीय ब्याङ्कले चाहिँ नि हेर्दाखेरि 61% पपुलेसनको एउटा मात्रै खाता रहेछ,
अरू चाहिँ नि अझै पनि बाँकी छ। 40% जनताको अझै ब्याङ्कमा पहुँच पुग्न सकेन अथवा पुगिरहेको छैन, जसको चाहिँ इन्फर्मल एक्सेसहरू बढी छ अथवा विभिन्न खालको भनौँ न सहकारी होला, अरू संस्थाहरू होला होइन, त्यो माध्यमबाट पनि कारोबार त गर्छौँ होला, गरिरहेछ। किनभने त्यो माध्यमबाट सहकारीको पनि छ यसमा, किन वित्तीय पहुँच अत्यन्त महत्त्वपूर्ण कुरा हो। म जाँदाखेरि 35% जनसङ्ख्या वित्तीय पहुँचमा भएको थियो, 35% थियो, जसले गर्दाखेरि अब अहिले त्यो हेर्ने हो भने त करिब वित्तीय पहुँच त 80% भन्दा माथि छ। जस्तो अहिले सबै तहमा ब्याङ्कको शाखा पुर्याउने भनिएको छ, स्थानीय तह होइन, प्रादेशिक तहहरू, गाउँपालिका, नगरपालिका के छ अवस्था? 753वटा ठाउँमा मैले छोड्दाखेरि 747 ठाउँमा पुगेको थियो। अहिले 2टा बढेको छ, फेरि 749, 753मा केही समयमै पुग्ला। किन भन्दा केन्द्रीय ब्याङ्कले त्यो ठाउँ हेरेर असहज हुने, अप्ठ्यारो हुने ठाउँमा कसरी पब्लिकलाई सुविधा हुनसक्छ र ब्याङ्कलाई पनि सुविधा रूपमा ब्याङ्कको पनि सुरक्षा गर्नु पर्यो भन्ने त्यो आधारले गर्दा अलिकति 2-4 ठाउँमा चाहिँ अलिकति अबेर भाव हुनसक्छ। केही समयपछि त्यहाँ पनि खुल्छ। र खाता र शाखाको सङ्ख्या भन्ने हो भने त म जाँदा 3000 शाखा थिए टोटल ब्याङ्क तथा वित्तीय संस्थाको। अब मैले छोड्दा 9500 शाखा भए। अब अहिले आजको दिनसम्म 10,000 चान्चुन शाखाहरू भइसक्यो ब्याङ्क वित्तीय संस्थाको। र ब्याङ्क वित्तीय संस्थाको प्रति वर्ग किलोमिटर हेर्दाखेरि करिब 2000 साढे 2000 जनसङ्ख्यालाई भ्याउने, पहिला 7000 जनसङ्ख्यालाई एउटा शाखा थियो भने अहिले 2500। त्यस्तो मतलब एकदमै वित्तीय पहुँच एकदमै राम्रोसँग अहिले ब्याङ्क वित्तीय संस्थाको पब्लिकलाई पुगेको चाहिँ नि देखिन्छ। तर अझै पनि यो साना ग्रामीण क्षेत्रका साना किसान अथवा साना साना व्यवसायी, मध्यम वर्गका मझौला जसले कोभिडको महामारीमा पनि परे र सरलाई त रेमिटेन्सको बारेमा राम्रो जानकारी पनि छ, युवाहरू बाहिर फर्केर आएका युवाहरूले सहज रूपमा ब्याङ्कबाट कर्जा पाएका छैनन्, धितो चाहिँ राख्नुपर्ने, धितो देखाउनु पर्ने अथवा विभिन्न दुःख झन्झट कागजी प्रक्रिया धेरै गर्नुपर्ने भन्ने गुनासो पनि छ। त होइन, त्यो तपाईँका आएको कुरा चाहिँ नि भनौँ न, 100जनाले पाए 79 जनाले पाए, 1 जनाले पाएन भने त्यसको भोइस ठुलो हुन्छ पाएन भनेर होइन। जहाँसम्म लाग्छ यो कोभिडको लागि एड्रेस गरेर नि केन्द्रीय ब्याङ्कले राम्रो नीतिगत कुराहरू गरिदिएको छ मैले आफूले बुझेअनुसार। र अप्ठ्यारो त अब ब्याङ्क वित्तीय संस्थाले त्यस्तो अप्ठ्यारो गर्न नपर्ने हो मैले। त्यस कारणले गर्दाखेरि अब कति ठाउँमा त कागजपत्र त बुझाउनु पर्यो नि, त्यतिकै लाइन बसेर ब्याङ्कले त पैसा दिँदैन। किनभने तपाईँको पैसा अर्कोलाई दिने हो, ब्याङ्कले अर्कोको पैसा तपाईँलाई दिने हो, उहाँलाई दिने हो। त्यसले गर्दाखेरि पैसा सुरक्षित त हुनु पर्यो, केही आधार त हुनु पर्यो। मलाई केही समय अगाडिदेखि नै तपाईँले यही सन्दर्भमा भनौँ, हामी ऋणीहरूको चाहिँ 3 पुस्ते निकालेर बदनाम गर्यो ब्याङ्क वित्तीय संस्थाले। 3 पुस्ते निकाल्नु भएन, एउटा जसले ऋण लिएको उसको मात्रै निकाल्नु पर्यो लिलाम भन्ने त्यस्तो कुराहरू पनि आयो। अब किन भन्दा समाज नैतिकतामा आधार हुन्छ समाजको। त्यो नैतिकता छ भने एउटैको व्यक्तिको निकाले पनि उसले कालो सूचीमा राख्न खोजे पनि, ऋणीको निकाल्यो भने पनि उसले सहज रूपमा त्यसलाई एक्सेप्ट गरेर चाहिँ ऋण चुक्ता गर्ने प्रक्रिया लिन्छ। अब 3 पुस्ते निकाल्दाखेरि पनि कतिले दिँदैनन्। मेरो बाउको बदनाम भयो, मेरो बाजेको बदनाम भयो भन्नेहरू पनि छन्। तर हामी कहाँ समाज त्यति नैतिकवान समाज नभएको हुनाले 3 पुस्ते नै निकाल्नुपर्छ तपाईँले भने चाहिँ। अब कागजपत्र चाहिने भन्ने कारण पनि त्यही हो, कागजपत्र चाहियो। जसले गर्दा हामी कहाँ नियत बस ऋण नतिर्न चाहिँ खोज्ने एउटा वर्ग होला, एउटा चाहिँ चाहेर पनि नसक्नेहरू पनि, चाहेर नसक्ने होइन, चाहेर उनीहरूले यो सोच्नु पर्यो कि केही कागज त केन्द्रीय ब्याङ्क हो, ब्याङ्किङ सेक्टरमा त जनताको पैसा ब्याङ्कले एउटा जनताको पैसा नै दिने हो, उसको आफ्नो पैसा त होइन। त्यसले गर्दा ऊ त सुरक्षित तवरले त्यो पैसालाई चाहिँ नि हस्तान्तरण गर्न चाहन्छ, दिन चाहन्छ, ऋण विस्तार गर्न चाहन्छ, जसले गर्दा ब्याङ्कलाई पनि समस्या नपरोस्, निक्षेपमा पनि समस्या नआओस्, जसले गर्दा ब्याङ्कलाई पनि सहज रूपमा र राम्रो ठाउँमा लगानी गर्न सकोस् ऋणीले पनि भन्ने। त्यस कारणले गर्दा उसको अलिकति इन्फर्मेसन त चाहियो। त्यही इन्फर्मेसनलाई केही न केही त उसले दिनु पर्यो। लाइन बसेर तपाईँको पैसा बाँड्ने चाहिँ नि त्यो चाहिँ नि संसारमा कुनै पनि छैन, हुँदा पनि हुँदैन। तर अरू देशको हेर्दाखेरि
नेपालमा धेरै नै सहज तरिकाबाट र ऋण चाहिँ नि लिन पाउँछन् चाहनेले। हिजोको दिनमा के थियो, म आफू पनि देखेँ कति चिजहरू तर यसो भन्ने गरिन्छ भन्ने तपाईँले भने मैले कुरो बुझेँ। ठुला व्यवसायहरू ब्याङ्कसम्म पुग्न सक्छ, जसको पहुँच हुन्छ, साना मध्यम वर्गका व्यक्तिहरू ब्याङ्कसम्म पुग्नै सक्दैनन् भन्ने त्यो आधार। त्यसले गर्दा त ब्याङ्कको क्याटेगोरी पनि त चेन्ज गरेर राखे हो नि। वाणिज्य ब्याङ्क, विकास ब्याङ्क, वित्त कम्पनी, माइक्रो फाइनेन्स, कुन सेक्टरमा को जाने। र अहिले त कतिसम्म छ भने त केन्द्रीय ब्याङ्कले जहाँसम्म लाग्छ मलाई कि साना व्यवसायीहरूलाई यति लगानी गर्नुपर्ने, 1 करोडभन्दा माथिको 1 करोडसम्मको यति लगानी गर्नुपर्ने भन्ने पनि स्पष्ट किटान गरेर नै ल्याएको छ मौद्रिक। त्यसले गर्दाखेरि साना र अत्यन्त साना निम्न वर्गका व्यापार व्यवसाय गर्ने, मध्यम खालका र उच्च व्यापार व्यवसाय गर्नेलाई त्यही रूपमा चाहिँ ब्याङ्किङ सेक्टरले र जुन आधारबाट ब्याङ्कहरू खुलेका छन् पुँजीगत आधारबाट तिनीहरूले सहयोग गरेका छन्। जसले गर्दाखेरि अब त्यसमा पनि अझै नभएर इन्फ्रास्ट्रक्चरमा लगानी गर्नको लागि इन्फ्रास्ट्रक्चर ब्याङ्क मेरै बेला खोलियो होइन। मैले त्यति बेला पहिला 10औँ वर्षदेखि खुल्न नसकेको, जसले उसको कामै इन्फ्रास्ट्रक्चरमा लगानी गर्ने भने यसरी गरिएको छ। अब तपाईँलाई मैले भने नि 95 जनाले पाए, 5 जनाले पाएनन्, 5 जनाको भोइस ठुलो हुन्छ। तपाईँहरू मिडियाले पनि त्यही लिने हो, भोइस 5 जनाकै पाएन भनेर त्यस्तो होइन। उहाँहरूले कागजपत्र सबै दिनुभयो, हरेक ठाउँमा सुविधा अनुसार दिनु भएन। ब्याङ्क वित्तीय संस्थाले दिएन भने त राष्ट्र ब्याङ्कमा सिधै सम्पर्क गरे भइहाल्यो नि। मेरो बेला त्यही थियो, मैले आफैले भनेको थिएँ। मैले त फोन नम्बर सुद्धा दिएको थिएँ, ल सम्पर्क गर्नुहोस् भनेर। तपाईँहरूलाई थाहा छ विभिन्न पत्रिका ल पब्लिकली नै कसैले पाएन भने मलाई फोन गर्नु, पाएनन् भने मैले फोन नम्बर सुद्धा दिएको थिएँ कि ल मेरो फोनमा गर्नुहोस् भनेर। आयो त्यो कति सल्भ पनि भयो, फोन गरेर भनौँ न मैले गरिदिएँ। अब अलिकति सरसँग हामीले धेरै प्रश्नहरू छ होइन। यहाँ जस्तो भूकम्पको बेलामा नि राष्ट्र ब्याङ्कको गभर्नरै हुनुहुन्थ्यो 72 सालको भूकम्पपछि। अनि कोभिडको महामारीलाई पनि एउटा अर्थशास्त्रिक रूपमा त्यहाँ राष्ट्र ब्याङ्कमा रहेर पनि बाहिरबाट नि हेर्नुभयो। र त्यस कारणले गर्दा अझ पनि के भनिन्छ, नेपालमा राजनीतिक अस्थिरता पनि छ। यस्तो बेलामा केन्द्रीय ब्याङ्कले एउटा भनौँ साना मझौला सबै खालको व्यवसायलाई अर्थतन्त्र चलायमान गर्नुपर्ने छ। होटल, रेस्टुरेन्ट, पर्यटन क्षेत्र सबै चाहिँ अहिले भनौँ सुस्त रूपमा रहेको अवस्थामा के गर्नु पर्ला ब्याङ्कले अथवा ब्याङ्कको म्यानेजरले, सिओले अथवा केन्द्रीय ब्याङ्कले पनि लाग्छ? होइन, केन्द्रीय ब्याङ्कले यसमा पोलिसी ल्याइसके जस्तो लाग्छ मलाई। उसले जुन रूपमा अब हामी कहाँ एउटा यो आउनुपर्ने थियो, जसले धेरै देशहरूमा चाहिँ नि कोभिडलाई एड्रेस गरेर स्वास्थ्य र अर्थतन्त्रलाई भनेर छुट्टै बजेट एड्रेस गरिएको थियो। अब हामी कहाँ के अनुमान गरेर बजेट लिएर आइयो भनेर भन्दाखेरि कि भोलि कोभिड तुरुन्तै यसको सल्भ भइहाल्छ। त्यसले गर्दाखेरि यो कोभिडको चाहिँ नि अब असर कम हुँदै जान्छ, 7% ग्रोथ हामीले पाउँछौँ भन्ने त्यो अनुमानबाट लिएर आएको हुनाले अलिकति चाहिँ नि गाह्रो परेको हामीलाई त्यो के अरे अर्थतन्त्र। किन भन्दा हामीले एकदमै छेडिक रूपमा कार्यक्रम आउनु पर्थ्यो राष्ट्र ब्याङ्कबाट होइन, राष्ट्र ब्याङ्कले होइन, राष्ट्र ब्याङ्कले त ल्याए कोभिड पछिकोलाई एड्रेस गरेको छ मैले आफूले देखे अनुसार। प्रभावकारी त लाई त ब्याङ्क वित्तीय संस्थाले गर्ने उनीहरूलाई, किन केन्द्रीय ब्याङ्कले प्रभावकारी भएन भनेर फेरि सहज रूपमा ऋण विस्तारको लागि चाहिँ नि जसले ऋणीहरूले चाहिँ नि दिने भाका सुद्धा चेन्ज गरेर अस्ति लिएर आएको जस्तो लाग्छ मलाई जसले हेर्दाखेरि। त्यसले गर्दाखेरि केन्द्रीय ब्याङ्कले एकदमै कोभिडलाई एड्रेस गर्न खोजेको छ। त्यसमा हेर्नुहोस्, यसमा दुई मन राख्नै हुँदैन, क्लियर कुरा छ। तर कोभिडलाई एड्रेस गर्न खोज्दा अब सबै चिज त अब हाम्रो त विक छ अर्थतन्त्र। त्यसले गर्दा जुन अरू संसारमा पर्याप्त नहुन सक्छ, किन संसारको अरू देशहरूलाई कम्पेयर गर्दाखेरि हामीसँग पर्याप्त नभए हुनसक्छ। यो पर्याप्त नहुँदा बजेट मार्फत यसलाई एड्रेस हुनुपर्ने, पछि मैले भनेको पनि थिएँ सप्लिमेन्ट्री बजेट ल्याउँ कोभिडलाई नै एड्रेस गरेर भनेर। कोभिडलाई एड्रेस स्वास्थ्य र अर्थतन्त्र आर्थिक उत्थानको लागि चाहिँ नि सप्लिमेन्ट्री लिएर आउँ। कति हुन्छ 50 अरबको हुनसक्छ, 25-30 अरबको स्पेसल यो प्याकेजै गरेर ल्याउँ भने, तर त्यो हुन सकेन। किन भन्दा यसरी छुट्याउनु पर्छ। तर आकार घटाउनु त अब खर्च नहुन सकेपछि यो स्थितिमा
एकछिनले चालु आर्थिक वर्षको बजेटको समीक्षा गर्दै अर्थमन्त्री विष्णु पौडेलले बजेटको आकार लक्ष्यलाई पनि सीमित गर्नुभयो। त्यो त अब के अब खर्च नभएपछि त्यो त ठिकै गरे हो त्यतिकै मेरो विचारमा त्यो त उहाँले ठिक गर्नुभयो। किन भनेर भन्दा हिजोको दिनमा एउटा अर्थमन्त्री ल्याउनु भएको थियो बजेट होइन, अब उहाँले चाहिँ स्पष्ट रूपमा जे देख्नुभयो त्यो गर्नुभयो, ठिकै गर्नुभयो। किन भन्दा नेपालमा एउटा चिज के मान्नुहोस् भन्दा कहिले पनि चाहे सङ्घीयता हुनुभन्दा अगाडि होस् चाहे पछि होस् कहिले पनि पुँजीगत खर्च पुरा भएको छैन र बजेट कहिले पूर्ण रूपमा खर्च हुन सकेको स्थिति छैन। त्यस कारणले गर्दाखेरि पनि उहाँले जुन गरेर बाँकी पैसालाई अब अर्को वर्षको बजेट या कुनै आवश्यक कामको लागि गर्ने स्थिति देख्छु। तर त्यही हो कि हुने अथवा रकमान्तर हुन सक्ने सम्भावना छ गरिहाल्छ। त्यसले गर्दा अर्को चिज के वित्तीय अनुशासन ठुलो चिज हो। वित्तीय अनुशासनलाई कसरी लिने हो त्यसमा चाहिँ नि सरकारलेमा निर्भर हुन्छ। यो वित्तीय अनुशासनले चाहिँ नि हामीलाई अप्ठ्यारो पर्छ। किन यो बिचमा हामीले प्रशस्त ऋण पनि ल्याएको छौँ। 74 देखि सङ्घीयता आइसकेपछि ऋण चाहिँ नि 50% विदेशी ऋण हामीसँग बढेको छ। 800 अरबभन्दा बढी हामीले चाहिँ ऋण भइसकेको छ। 500 अरब थियो, 800 अरब 50% भन्दा बढी जुन बिचको यो दौरानमा त्यो लिँदाखेरि त्यसले के गर्छ, त्यो ऋण त हामीले पछि तिर्नु पनि त पर्छ। ऋण लिइसकेपछि त्यो खर्च पनि गर्न सक्नु पर्यो। लगानी के को लागि लिएको, त्यो लगानी हामी लगानी पनि गरेका छैनौँ, ऋण हाम्रो बढेको छ। ऋण बढेपछि ऋण लिइसकेपछि लगानी गर्न सक्नुपर्छ। त्यसले गर्दाखेरि वित्तीय अनुशासन यही चिजमा आउँछ कि हामीले लिएको ऋण हामीले कुन कुन प्रोजेक्टलाई लियौँ त्यसलाई चाहिँ नि खर्च गर्नुपर्ने। आन्तरिक ऋण पनि हाम्रो बढेको छ, बाह्य ऋण पनि मजाले बढेको छ। त्यसले गर्दाखेरि भोलि त नेपाली जनताले दिनु हरेक नेपाली जनताको टाउकोमा अहिले भनौँ 3 करोड जनसङ्ख्यालाई आधार मान्ने हो भने चाहिँ नि 47,300 रुपियाँ चाहिँ नि प्रति व्यक्तिलाई ऋण परेको छ, ऋणको भार बोकेको छ भन्ने। खैर अब अरू देशमा पनि हुन्छ किन जिडिपी त स्पेस छ, ऋण लिने स्पेस पनि छ, तर स्पेस भयो भन्दैमा ऋण ल्याएर खर्च नगरेर राख्न चाहिँ नि हुँदैन भन्ने। हजुरमा सरलाई एउटा कुरा चाहिँ यो जानकारीको लागि पनि हुनसक्छ कि भूकम्पको बेलामा यहाँ आफै पनि गभर्नर हुनुहुन्थ्यो राष्ट्र ब्याङ्कमा र त्यति बेला भूकम्प पछिको अवस्थामा नेपाली अर्थतन्त्र कसरी चलायमान भयो यहाँसम्म आयो र पछि कोभिडको महामारी लकडाउनको कारणले गर्दा थला परेको अर्थतन्त्र माथि उठाउन साँच्चीकै एउटा इमान्दारितापूर्वक वित्तीय क्षेत्रले अथवा ब्याङ्क वित्तीय संस्थाले कस्तो प्रयास गर्नुपर्छ, अर्थ मन्त्रालयले कस्तो प्रयास गर्नुपर्छ भन्ने लाग्छ यहाँको सुझाव के छ? होइन सुन्नुहोस्, यसमा भूकम्प पछिको यो चाहिँ नेपालको सन्दर्भमा अहिले पनि भने मैले, तपाईँले रिसर्चबाट पनि हेर्न सक्नुहुन्छ, स्पष्ट सबैले थाहा पनि पाइसके। भूकम्प पछि जुन नेपाल राष्ट्र ब्याङ्कको पुँजी वृद्धि गरे नि ब्याङ्कको 4 गुणा बढी होइन, कुनै 1-2टा ब्याङ्कलाई त 25 गुणा पनि परेको छ। त्यो एक जिल्ले विकास ब्याङ्कलाई 4 गुणा बढी जुन पुँजी वृद्धि गर्दाखेरि पुँजी वृद्धि गर्यो किन ब्याङ्क वित्तीय संस्था 72 सालमा 16वटा ब्याङ्क वित्तीय संस्था समस्याग्रस्त थिए। केन्द्रीय ब्याङ्कमा समस्याग्रस्त एउटा शाखा नै थियो समस्याग्रस्त हेर्ने, अरू पनि कति हुन् भन्ने। कारण के भन्दा पुँजीको आधार कम हुनाले, पेड अफ क्यापिटल। त्यस कारणले गर्दा पुँजी वृद्धि अनिवार्य रूपमा देखिएपछि केन्द्रीय ब्याङ्कले जाने बित्तिकै पुँजी वृद्धि 4 गुणा गर्ने बित्तिकै वाणिज्य ब्याङ्क लगायतको सबैको पुँजी बढ्यो। पुँजी बढिसकेपछि त्यति बेलाको अर्थतन्त्र हेर्दा एकातिर नाकाबन्दी पनि थियो, अर्कोतिर भूकम्पको स्थितिले गर्दाखेरि अर्थतन्त्र करिब ठप्पै थियो। त्यसको केही समयपछि किनभने ब्याङ्कको व्यवस्थापन र बोर्डको जुन छ म्यानेजमेन्ट र बोर्डले चाहिँ नि ब्याङ्कको हरेक ब्याङ्कको बोर्डले उनीहरूको जति हिजोको दिनमा नाफा हुन्थ्यो त्योभन्दा बढी अब हामीले यत्रो पुँजी वृद्धि भइसक्यो भनिसकेपछि यो पुँजी वृद्धि अनुसार हाम्रो नाफामा पनि बढ्नु पर्यो, ऋण लगानी पनि बढाउनु पर्यो। त्यस कारणले गर्दा सिइओहरू जति पनि छ ब्याङ्कका सिइओहरू उहाँहरूको टार्गेट है के भयो भन्दा वृद्धि भएको पुँजी जुन छ त्यसलाई आधार बनाएर ऋण विस्तार, कर्जा प्रवाह म्यासिभ रूपमा भयो। तपाईँलाई बताउँ म कि 1280, मलाई त्यो अहिलेसम्म पनि याद छ, मैले राष्ट्र ब्याङ्क जोइन गर्दा 1280 अरब चाहिँ नि ऋण विस्तार थियो भन्दा 3150
50 अरब चाहिँ नि करिब 3150 अरब ठ्याक्कै यो चाहिँ नि अझै 3132 कर्जा प्रवाह भएको छ। करिब 1300 अरब कर्जा प्रवाह भावमा 13 दुना 26 झम्मै 3 गुणा बढीले यसरी कर्जा प्रवाह हुँदा त्यसको प्रेसर ब्याङ्क वित्तीय संस्थालाई पर्यो, व्यवस्थापनलाई। अब बढी भएको पैसालाई राख्ने बित्तिकै उनीहरू के हुने भयो त, क्यापिटल कस्ट हाई हुने भयो। त्यसले गर्दाखेरि मजाले ऋण विस्तार यस्तो ठाउँमा लगानी भएको छ जसले गर्दा नयाँ उद्योग व्यवसायहरू पनि प्रशस्त खुलेका छन्। रोजगारी पनि यो बेला एकदमै धेरै भयो र जसको प्रभावले गर्दा आर्थिक वृद्धि 6 देखि 7% भएको छ। किन पुँजीगत खर्च तपाईँको त्यही रेसियोमा बढ्यो, सङ्घीयता अगाडि पनि पुँजीगत खर्च त्यही रेसियो छ। सङ्घ आइसकेपछि पनि भयङ्कर खर्च भयो, कोही भएको छैन। अब अहिले पनि देखिहाल्नु भयो, ल तपाईँले डाटै हेर्न सक्नुहुन्छ। तर ब्याङ्कहरूले बढी मात्रामा म्याक्सिमम उत्पादक क्षेत्रमा लगानी गरे एकदम गलत हो। एनपिएल जुन बेला मैले जोइन गरेको थिएँ त्यति बेला 3% भन्दा नन पर्फर्मिङ लोन 3% भन्दा माथि थियो भने मैले छोड्दा एनपिएल 1% को हाराहारीमा छ। त्यो शङ्का गरेर अनि सुन्नुहोस्, तपाईँलाई आइएमएफ को पनि म भनिदिन्छु के अरे आरओए आइएमएफले गर्दाखेरि नेपालको चाहिँ नि 2.5 छ, जबकि इन्डियाको -2। त्यस्तो आइएमएफको रिपोर्टमै हेर्नु, इन्डियाको -2, पाकिस्तानको र बङ्गलादेशको चाहिँ नि 0.8। यसले गर्दाखेरि आरओएबाट पनि सम्पत्ति सबलता, ब्याङ्किङ सबलता भन्ने थाहा हुन्छ। र सेयरको रेसियो आरओईलाई हेर्ने हो भने पनि 20 छ के अरे आइएमएफको हेर्ने, जबकि इन्डियाको 2 छ, अरू के अरे पाकिस्तानको 11 छ, बङ्गलादेशको 11 छ। भनेको मतलब वित्तीय सबलता यो बेला भयङ्करै बढ्यो र भ्यालु पनि बढ्यो। अनि अर्को एउटा प्रसङ्ग सर, सरको पालामा मर्जर प्रक्रियालाई यहाँले विशेष प्राथमिकता दिनुभयो। मर्जर होइन, मर्जरलाई दिएन, किन अहिलेसम्मको स्थितिमा 260 वटा ब्याङ्क वित्तीय संस्था प्रशस्त मर्जर भए। पुँजी वृद्धि गर्ने क्रममा मर्ज भएर पनि पुँजी वृद्धिलाई सहयोग भयो, राइट सेयर निकालेर पनि भयो, जसले गर्दाखेरि अहिले तपाईँले भन्नुहोला ब्याङ्क वित्तीय संस्था अरू देशहरूमा अप्ठ्यारो परेको बेला नेपालमा किन ब्याङ्क वित्तीय यति सबल देखिएका छन् भन्दा जोखिम वहन गर्ने क्यापेसिटी ब्याङ्क वित्तीय संस्थाको यस्तो बढ्यो, पुँजी वृद्धि र मर्जरले गर्दा यस्तो बढ्यो कि जसले गर्दाखेरि अहिले 1 वर्षसम्म तपाईँ यत्रो ऋण विस्तारमा उठ्नु सकेन, लगानी उड्न सकेन, तर ब्याङ्क अझै पनि सञ्चालनमा मजाले आइरहेछन्, गरिरहेछन्। र उहाँहरूसँग 2-4 जना ब्याङ्कका व्यवस्थापकहरूसँग भेट हुँदाखेरि उहाँहरूले भन्नुहुन्थ्यो हामीले यो त एकदमै यो ब्लेसिङ इन दिस गाइज भने जस्तै त्यति बेला विरोध गऱ्यौँ। अहिले त यो पुँजी वृद्धि नभए करिब 100 भन्दा बढी ब्याङ्क वित्तीय संस्था समस्याग्रस्त पर्थे। एउटा प्रश्न जोखिम भन्नु सरले ब्याङ्किङ सुशासनमा पनि निकै प्रयास गर्नुभयो र ब्याङ्क वित्तीय संस्थाको सञ्चालकहरू बीचको आर्थिक अनुशासन चाहिँ कमजोर भयो हैन। सञ्चालकहरू राष्ट्रियमा गुहार्न जाने अथवा सिओ र सञ्चालक बीचकै पनि जुहारी चल्ने अवस्था पनि देखियो सर। यो वास्तवमा किन यस्तो हुन्छ? होइन, यो के हो भनेर भन्दा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हो। त्यसले गर्दाखेरि हामीले यसलाई रोक्नको लागि एजको आधार पनि बनायौँ, जसले गर्दाखेरि एजको आधार बनाउँदा सिओलाई 65 र उसलाई 70 अध्यक्षलाई गर्दा, किन भन्दा अब संसारमा पब्लिकको पैसा ब्याङ्कको सिओ अथवा पदाधिकारी सञ्चालक बोर्डको चाहिँ मनमुटाव बढेको देखियो। होइन, मनमुटाव त किन भनेर भन्दाखेरि ब्याङ्कका सिओ र सञ्चालकहरूमा ब्याङ्कमा एक किसिमले के हुन्छ भन्दा अब सञ्चालकमा 5 लाख हालेको मान्छे पनि सञ्चालक भएर अध्यक्ष भए देखिया छ हैन, धेरै पैसा राखेको पनि अध्यक्ष नभए देखिया छ। त्यसले गर्दा आफ्नो इन्ट्रेस्टमा चाहिँ नि सिओलाई चलाउन खोज्दा यो स्थिति आएको। त्यसकारणले गर्दाखेरि सिओले अब उपरान्त सिओ साहबहरूले चाहिँ नि ब्याङ्कको सञ्चालक समितिबाट फलानो सिओ यो गर्ने भनेर संसारको हरेक केन्द्रीय ब्याङ्कमा चाहिँ नि केन्द्रीय ब्याङ्कबाट त्यसको पास्ट ट्र्याक के छ त्यो व्यक्तिको भनेर सिओको उसको लागि जानकारी केन्द्रीय ब्याङ्कलाई दिनुपर्ने रहेछ। त्यो मैले थाहा पाएँ, त्यो
विभिन्न प्रोग्राममा आइएमएफको लगायत चाहिँ साउथ एसिया प्रोग्राममा जाँदा गभर्नरहरूले त्यो चिज भनेपछि हामी कहाँ मात्रै रहन्छ, हामी कहाँ अध्यक्षले शपथ ग्रहण भनेर पछि संशोधन गरेर म आइसकेपछि राखियो अब अध्यक्षको। तर सिओको हामीलाई 2-3 महिनासम्म पनि कुन ब्याङ्कको सिओ नयाँ आयो थाहा हुँदैन थियो। त्यसले गर्दा त्यो गर्ने भनेर अहिले प्रावधान, जसले गर्दाखेरि यो व्यक्ति ठिक छ, त्यो केन्द्रीय ब्याङ्कले सिओ छान्ने होइन, त्यो यो व्यक्ति कस्तो हो, किन पब्लिकको पैसा हो त्यो, प्राइभेट ब्याङ्कको हस्तक्षेप भन्ने हो कि हुँदैन त्यो। केन्द्रीय ब्याङ्क नियन्त्रणमुखी भयो एकदम गलत हो त्यो। किनभने संसारमा त्यो हुने हो भने अमेरिका लगायत संसारका कुनै देशमा पनि त्यो किन गरेको छ त, किन त्यो स्क्रिनिङ हुनु पर्यो त, सिओहरू स्क्रिन हुने हो त्यहाँ त। राम्रो व्यक्ति छन्, केन्द्रीय ब्याङ्कले रोक्ने कुरो हुँदैन। केन्द्रीय ब्याङ्क चाहिँ नियन्त्रणमुखी भयो बेला बखत होइन त्यो तपाईँको के हुन्छ भन्दा केन्द्रीय ब्याङ्क जिम्मेवार हो पब्लिकको पैसा। किन भन्दा तपाईँले यति के बुझ्नु पर्यो, जो कोहीले पनि के बुझ्नु पर्यो भन्दा 10% मात्रै प्रमोटरले हालेको हुन्छ, 90% पब्लिकबाट उठाउने पैसा हो। त्यो पब्लिकको पैसा डुब्ने बित्तिकै केन्द्रीय ब्याङ्कले रेस्क्यु गर्नु पर्यो। नेपालमा पनि भिभोर ब्याङ्क उदाहरणै देऊ न, 50 करोड दिएर रेस्क्यु गरे होइन केन्द्रीय ब्याङ्कले डुब्नु लाए बेला। त्यस्तै अरू पनि छ त्यस्तो केसहरू। म सरको लागि एउटा कुरामा आएँ, जस्तो सरलाई यो ठाउँमा आज 1-2वटा प्रश्नहरू नै गरौँ कि अब यहाँ आफै पनि निजी क्षेत्रलाई राम्रोसँग बुझ्नु भएको छ, के निजी क्षेत्रका उद्योगी व्यवसायको चित्त दुखाइ पनि छ किन कि ब्याङ्कप्रति, ब्याङ्क वित्तीय संस्थाप्रति चाहिँ ब्याङ्कले चाहिँ बढी चाहिँ नाफा कमाए, अथवा भनौँ न उद्योगी व्यवसायीहरूले ब्याङ्क खोले, अथवा भने एक थरी व्यक्तिहरूको चाहिँ एउटा तपाईँको त्यो खालको गुनासो छ होइन। क्लोज सोसाइटी हो। अब उहाँहरू कसले खोल्नु भएको उद्योग व्यवसाय स्वयं आफै ब्याङ्क पनि खोल्नु भएको छ। उद्योग व्यवसाय ब्याङ्क पनि छन्, उद्योग पनि छन्, व्यापार पनि छ, व्यापार पनि खोल्नुहुन्छ, व्यापारी पनि छन्, उहाँहरू ब्याङ्क पनि खोल्नु भएको छ होइन। अब त्यस कारणले गर्दाखेरि उहाँहरूको मैले भन्छु नि, किन तपाईँहरू कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो, आफै व्यापार व्यवसाय गर्ने, आफै लगानी उसमा ब्याङ्कबाट पैसा लिएर आफ्नो क्षेत्र लगानी गर्दा भोलि जोखिम पनि बढ्ने सम्भावना, पब्लिकको पैसा हो नि। त्यसले गर्दा यो सबै मेरै पैसा हो भनेर नभनौँ। त्यसले गर्दा जसले ब्याङ्किङ सेक्टरकोमा लाग्नुहुन्छ त्यो लाग्नुहोस्, व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापार व्यवसाय क्षेत्रमा लाग्नुहोस् भन्ने आग्रह हो। किन भन्दा यो व्यापार व्यवसाय गर्दा पनि त अनुशासन चाहियो नि। अनुशासन त हरेक क्षेत्रमा चाहियो, राजनीतिमा पनि चाहियो, आर्थिकमा पनि चाहियो, सामाजिकमा पनि चाहियो। त्यसले गर्दाखेरि आर्थिक रूप कारोबार गर्दाखेरि अनुशासन त चाहियो। अब त्यस कारणले गर्दाखेरि बेला बखतमा ब्याङ्कर्स र उद्योगी व्यवसायहरू बीचको आरोप प्रत्यारोप मै हुँदा भएको थियो नि, किन बढी इन्ट्रेस्ट रेट बढी भयो, प्रधानमन्त्री कहाँ जानुभयो, अर्थमन्त्री कहाँ जानुभयो होइन, उहाँहरू जानुभएको थियो। त्यसले गर्दा पछि इन्ट्रेस्ट रेटलाई यो व्यवसायलाई इन्ट्रेस्ट रेटमा यतिमा इन्ट्रेस्ट रेट गर्न सक्ने, यति वर्षसम्म, अब अहिले त स्पष्टै रूपमा यति वर्षसम्म इन्ट्रेस्ट रेट बढाउन नपाउने, यो गर्ने भनेर। तर त्यसको मार पनि फेरि उहाँहरूलाई जसले दोहोरो गर्नुभएको छ नि, ब्याङ्कमा पनि हुनुहुन्छ, उहाँहरूलाई नि उद्योग पनि छ, ब्याङ्क पनि छ, व्यवसाय पनि छ, एकदम ट्रेडिङ पनि छ, ट्रेडिङ पनि छ। अब यसमा आर्थिक सुशासनको पाटोमा केन्द्रीय ब्याङ्क जसरी जानुपर्ने हो त्यो नसकेको होइन। आर्थिक सुशासन अहिले नेपालको यत्रो कोभिड भएको बेलामा पनि नेपालको एउटा मात्रै क्षेत्र हो वित्तीय क्षेत्र, सबल, आधुनिकीकरण, सबल र राम्रोसँग सञ्चालन हुन सक्ने क्षेत्र नै वित्तीय क्षेत्र हो। तपाईँलाई अचम्म त्यति मजबुत छ। यसका ऐन नियम र अन्तर्राष्ट्रिय उसमा देखिएका जति पनि काम कारबाहीहरू छन् के अरे वित्तीय क्षेत्रमा, त्यसलाई लिएर आन्तरिक रूपमा पनि सबल बनाउने, आधुनिक विद्युतीय प्रणालीको चाहिँ विकास यो बिचको दौरानमा प्रशस्त भयो, जसले गर्दाखेरि आरटिजिएसदेखि लिएर सबै त्यो अब च्यालेन्जेस एउटा साइबर क्राइमको चाहिँ नि, त्यो च्यालेन्जेस चाहिँ केन्द्रीय ब्याङ्कलाई आजको दिनमा पनि छ, भोलि पनि हुन्छ, त्यो रहिरहने भयो। त्यो चाहिँ नि ठुलो च्यालेन्ज। त्यसले गर्दा सबल रूपमा हेर्दा ब्याङ्क सरले साइबर क्राइम भनेपछि एउटा विषय मलाई छुन मन लाग्यो कि हामीले केही समय अगाडि एउटा रिपोर्टिङ पनि गरेको थियौँ राष्ट्र अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण विभागसँग बसेर। पछिल्लो दिनमा सम्पत्ति शुद्धिकरणको विषयमा राष्ट्र ब्याङ्कबाट जसरी सूचना जानुपर्ने अनुसन्धानको लागि अथवा एफआइयु युनिटबाट जानुपर्ने सूचनाहरू जान सकेन र विदेशी मुद्राको अपचलनहरू बढी भइरहेको छ, त्यो अपराधहरू बढ्यो भन्ने पनि कुराहरू होइन। एकदमै गलत हो। किन भनेर GoML सफ्टवेयर जुन छ मेरै बेला सुरु गरेको, अहिले हरेक ब्याङ्कको
कारोबार सिधै FIU फाइनेन्सियल हाम्रो त्यो इन्भेस्टमेन्ट युनिटमा मजाले सिधै डाइरेक्ट जान्छ त्यो सफ्टवेयरबाट। त्यो किन भन्दा भोलि मुलुकको वित्तीय क्षेत्र अपराधीकरण छैन भनेर देखाउने पहिलो ऐना नै केन्द्रीय ब्याङ्क हो। त्यसले गर्दा केन्द्रीय ब्याङ्क त यसमा एकदमै सतर्क छ र गरेको छ र स्पष्ट रूपमा गलत स्रोत नखोलेको जुन रकमहरू चाहिँ ब्याङ्कबाट ट्रान्ज्याक्सन भयो अथवा लुकायो भन्ने गरिन्छ। त्यो एकदम किन केन्द्रीय ब्याङ्कले मजाले हेरेको त्यो उनै छ। मैले भनिनँ तपाईँलाई कुन ब्याङ्कमा कति पैसा आयो कसको आयो सबै डाटा सहित हरेक ब्याङ्कले राखेको छ र त्यो चाहिँ नि हरेक रिपोर्टिङ GoML सफ्टवेयर अनुसार चाहिँ त्यो सिधै नै केन्द्रीय ब्याङ्क। तर पछिल्लो दिनमा ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्टलाई हेर्दाखेरि आर्थिक सुशासन अथवा अनुशासन उल्लङ्घन भएका घटनाहरू बढी देखिएको छ सर। अब त्यसमा त केन्द्रीय ब्याङ्कको त छैन होला, अरू क्षेत्रको होला। केन्द्रीय ब्याङ्क त यसमा एकदमै क्लिन र ट्रान्सप्यारेन्ट छ। मैले आफूले देखेको केन्द्रीय ब्याङ्क, म आफूले सञ्चालन गर्दाखेरिको केन्द्रीय ब्याङ्क अहिले पनि त्यस्तै नै छ जस्तो लाग्छ मलाई। बेला बखतमा नेपालमा कुरा उठ्ने गर्छ नि, केन्द्रीय ब्याङ्क र अर्थ मन्त्रालय आर्थिक नीति र मौद्रिक नीतिमा तालमेल हुन सकेन, सँगै जान सकेन, अथवा राष्ट्र ब्याङ्कको गभर्नर र अर्थमन्त्रीको सोच एउटै हुन सकेन, अथवा बेला बखतको सम्बन्धको विषयहरू नै आउने गर्छ नि सर। त्यो एकदमै सही हो। किन कति चिज किन भन्दा यो फिस्कल पोलिसी र मौद्रिक नीति मिल्दैन। मौद्रिक नीति भने लङ टर्मको लागि केन्द्रीय ब्याङ्कले जुन पोलिसी लिएर आउँछ त्यो पोलिसी अर्को गभर्नर आउने बित्तिकै हटाउने भन्ने हुँदैन, बरु केही रहला त्यसलाई अगाडि एक्सपान्ड गर्दै लैजाने हो। मैले पनि त्यही हो, म पछिको पनि त्यही हो, त्योभन्दा अगाडिका पनि त्यही नै आधार हुन्छ। किन लङ टर्मको लागि अहिले आशाको अर्थतन्त्रलाई मजबुत र लङ टर्मसँग राख्न सक्ने भने केन्द्रीय ब्याङ्क। त्यसमा किन स्थायित्व हुन्छ त्यो संस्थामा, त्यसले वित्तीय क्षेत्रलाई स्थायित्वमा लैजान्छ र त्यसले गर्दा नै अर्थतन्त्र अगाडि बढ्छ भन्ने यो मान्यता स्थापित भइसक्यो। त्यस कारणले गर्दा किन भन्दा सरकार भनेको राजनीतिक पोलिटिकल पार्टीबाट आउने र उनीहरूको पोलिटिकल एजेन्डा अनुसार जुन छ घोषणा पत्रमा ल्याएको थियो त्यो अनुसार उनीहरूले काम कारवाही गर्छ। एउटाले पैसा बजारमा भसक्क पठाइदिन्छ, अब त्यो बजारमा पैसा गएर अर्थतन्त्रमा अन्यलता आउनुहुन्छ त बजारमा कति पैसा जानुपर्छ, मुद्रास्फीति कुन रूपमा हुनुपर्छ भनेर अर्थतन्त्रलाई कन्ट्रोल गरेर राम्रोसँग स्थायित्वतिर लैजाने केन्द्रीय ब्याङ्कको। म आफै भनौँ न 5 वर्षमा 5वटा अर्थमन्त्री बिहोरे, मैले 5 वर्षमा 5वटा प्रधानमन्त्री बिहोरे भनिसकेपछि कुन स्थितिमा केन्द्रीय ब्याङ्कको गभर्नरले काम गर्छ भने तपाईँ त्यसैबाट हेर्नुहोस् न। जसले गर्दाखेरि बेला बेला अर्थ मन्त्रालयको आफ्नो इन्ट्रेस्ट हुन्छ, किन उसले त पैसा बजारमा जति सक्यो त्यति पठाउन खोज्छ। विकास निर्माणको एजेन्डा हुन्छ, एउटा पार्टीको कुनै घोषणापत्रबाट आएको भइसकेपछि त्यो आधार अनुसार लागू गर्छ। त केन्द्रीय ब्याङ्कको त समग्र रूपमा वित्तीय क्षेत्रलाई हेरेर उसले त्यो चिजभन्दा पनि फरक तरिकाबाट जान खोज्छ। त्यही हो कन्फ्लिक्ट, जसले गर्दा 8 अरब पुँजी गराउँदाखेरि पनि 50 चोटि भन्दा बढी म अर्थ समितिमा जानु पर्यो। पुँजी फिर्ताले कि पुँजी वृद्धि कि नै भने यसको टाइम एक्सटेन्सन गर भन्दा मैले दुइटै गरिनँ। किन भनेर भन्दाखेरि यो हुँदैन, टाइम एक्सटेन्सन त हुँदैन अनलिमिटेड। किन भन्दा हिजोको दिनमा 2 अरब पुर्या भन्दा अनलिमिटेड टाइम दिइयो। 2062 2 अरब वाणिज्य ब्याङ्कको भन्दाखेरि 2071 साल 72 म जाँदा पनि 6-7वटा ब्याङ्क बाहेक कसैले 2 अरब पुर्याएको थिएन। 2 अरबभन्दा कम पुँजीमा कारोबार गरेका थिए। यता 16वटा ब्याङ्क समस्याग्रस्त भएका थिए। अरू ब्याङ्कहरूको पनि स्थिति त्यतिको राम्रो थिएन। त्यस कारणले गर्दाखेरि त्यति बेला अब किन भनेर भन्दा व्यापारी व्यवसायी लगायत पोलिटिकल नेतृत्व त क्षणिक हेर्ने रहेछ। जसले गर्दाखेरि उहाँहरू किन कति सभासदहरू के हुनुहुन्थ्यो भन्दा ब्याङ्क वित्तीय संस्थाको अध्यक्ष पनि हुनुहुन्थ्यो, सदस्य हुनुहुन्थ्यो, अनि यता पार्लियामेन्टमा चाहिँ नि सभासद पनि हुनुहुन्थ्यो। त्यो पनि केन्द्रीय ब्याङ्कले हटाइदियो। यो यसरी कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा हुन पाउँदैन, निर्देशनै निकालेर हामीले हटाउनु पर्यो। त्यस कारणले गर्दाखेरि कन्फ्लिक्ट भइ नै रहन्छ। यता सरकार गभर्नर चाहिँ कठोर बन्नु पर्दो छ हैन, अलिकति गभर्नरसँग रिसाउँछन् संसारमा सबै ठाउँमा। गभर्नरले पब्लिकलाई खुसी पार्न सक्दैन, स्पष्ट तपाईलाई। गभर्नरले पब्लिकलाई खुसी पार्न खोज्यो भने केन्द्रीय ब्याङ्क पब्लिककै साउमा अगाडि जान्छ। साउमा होइन, पब्लिकलाई किन पब्लिकको निचे सुरक्षित गर्ने हो।
साउ मार्जन भन्दा तपाईँले ठ्याक्कै साउ मार्जनको भन्दा पब्लिकलाई पनि भन्न खोजे पब्लिकको पैसा सुरक्षित गर्ने हो जसरी हुन्छ नि इन्टेन्सनै पब्लिकको पैसा सुरक्षित गरेर त्यो पैसालाई सही ठाउँमा लगानी गर्नलाई ब्याङ्क वित्तीय संस्थालाई नियमन सुपरिवेक्षण गरेर वित्तीय स्थायित्व वित्तीय समावेशीकरण लगाए चाहिँ अर्थतन्त्रलाई उभो लगाउने केन्द्रीय ब्याङ्क हो। त्यसले गर्दा सबैलाई खुसी पारेर केन्द्रीय ब्याङ्कको गभर्नरले खुसी पार्न थाल्यो भने गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ, सकिँदैन। किन भन्दा अहिलेकै स्थितिमा पैसा सबैलाई दिए पैसा त उठाउनु पर्यो नि, दिएर के गर्ने, सबैलाई पैसा दिए केन्द्रीय ब्याङ्कको गभर्नरहरूलाई राजनीतिक दबाब अथवा भनसुन अथवा त्यस्तो पनि जान्छ होला। राजनीतिक दबाबको भन्छ तपाईँले प्रष्टै छ, नेपाल यति सानो छ, क्लोज सोसाइटी छ, भयङ्करै हुन्छ नि, कतिसम्म तपाईँले थ्याक्न सक्नुहुन्छ, त्यही हो, थ्याक्न सक्नु पर्यो। थ्याक्न सक्ने ट्रेड युनियनदेखि लिएर केन्द्रीय ब्याङ्कको गभर्नरले अर्थमन्त्रीको पनि दबाब थ्याक्नुपर्छ। अर्थमन्त्री प्रधानमन्त्री सबैको रोकिनु, प्रधानमन्त्री पूर्व प्रधानमन्त्री मन्त्रीहरू सभासदहरू सबैको लाएर उहाँहरूले एक किसिमले उहाँहरूले आफ्नो इन्ट्रेस्टमा भनेर आउनुहुन्छ। अब केन्द्रीय ब्याङ्कको गभर्नरले केन्द्रीय ब्याङ्कको स्थितिलाई हेरेर उसले मौद्रिक अवस्थालाई हेरेर उसले अगाडि बढ्नुपर्छ। केन्द्रीय ब्याङ्कको गभर्नरलाई प्रधानमन्त्री अर्थमन्त्री राजनीतिक नेतृत्व सबैको दबाब होइन, सबै आइरहन्छ, एकदमै आउँछ, त्यो त केही फरकै पर्दैन। यो सामान्य कुरा हो, दैनिक रूपमा जो त्यहाँ जान्छ, जसले काम गर्छ, दैनिक उसले यो फेस गर्नै पर्छ, यो गर्नै पर्छ। हिजोको दिनमा पनि गरेँ, अब आजको दिन मैले पनि गरेँ, अब आजको अहिले नयाँ गभर्नर साहबलाई पनि यो गर्नै पर्छ। र त्यही हो कि त्यो गर्दाखेरि चाहिँ नि वित्तीय स्थायित्वलाई असर नपर्ने गरी हामीले सञ्चालन गर्नुपर्छ, त्यही हो। त्यो कन्फ्लिक्ट चाहिँ नि हुन्छ, टसल पर्छ, कति चित्त बुझ्दैन, गाह्रो हुन्छ, त्यो निश्चय हो, त्यसमा कुनै शङ्कै छैन। गभर्नरको जागिर खान गाह्रो रहेछ, एकदमै गाह्रो हुन्छ। तर त्यही हो कि वित्तीय स्थायित्व र एउटा चाहिँ मुलुकलाई केही गर्नको लागि जाँदाखेरि चाहिँ धेरै कमिटमेन्ट सहित जानुपर्छ, त्यही हो। भने कसैको दबाब भनसुनमा लाग्नु भएन, त्यो तपाईँ त्यो दबाब भनसुनमा गर्नुभयो भने त वित्तीय स्थायित्वदेखि लिएर केन्द्रीय ब्याङ्क र वित्तीय संस्थालाई नियमन र सुपरिवेक्षण गर्नै गाह्रो हुन्छ, अनुशासन राख्नै गाह्रो हुन्छ, समस्या हुन्छ। अब अन्तिम एउटा प्रश्न सर, अहिले राजनीतिक अस्थिरता पनि छ र मुलुक एउटा संसद पुनर्स्थापना हुन गइरहेको छ। अब संसदमा पनि जोड घटाउ चलिरहेको छ होइन, एउटा बहुमत प्राप्त सरकार एउटा भनौँ अस्थिरताको शिकार बन्दैछ भने यसले चाहिँ अर्थतन्त्र, ब्याङ्क वित्तीय संस्था, बजेटको लक्ष्यहरू त प्रभावित हुन्छ होला। एकदम मजाले सबै बजेट 7% आर्थिक वृद्धि त हुन सक्ने सम्भावना छैन। अर्थमन्त्रीजीले अस्ति बजेटिक आकारै घटाउनु भयो, त्यसबाट स्पष्ट छ। राजस्व पनि त्यो अनुसार उठ्न सक्ने स्थिति गाह्रो हुन्छ। र रह्यो तपाईँको यसले चाहिँ नि नीतिगत कुराहरूमा पनि अन्तर्राष्ट्रिय परिवेशमा नेपालको म्यासेज चाहिँ नि, किन यहाँ चाहिँ नि बहुमतको 2/3 सरकार हुँदा पनि गाह्रो हुँदो रहेछ भनिसकेपछि ठुला लगानीकर्ताहरू हच्किने चान्सेस बढी हुन्छ। र भोलिको दिनमा चाहिँ नि आर्थिक क्रियाकलापमा नीतिगत सुधार लिएर आउँदा पनि अन्तर्राष्ट्रिय जगत र को विश्वास लिन गाह्रो, र देशभित्रकै उद्योगी व्यवसायीहरू पनि अन्यलको स्थितिमा हुने चाहिँ नि देखिन्छ। त्यो र पछिल्लो घियाले लगानीकर्ताको कुरा उठाइसकेपछि पछिल्ला दिनहरूमा सेयर बजारलाई हामीले स्टक मार्केटलाई हेऱ्यौँ भने कहिलेकाहीँ त्यो हरियाली छाएको देखिन्छ, कहिले रातान्य हुन्छ, कहिले उत्साहित भएको देखिन्छ। यो पनि यो मौसमी किसिमको देखिएको बजार पनि होइन, मौसमी त बजार त्यो के हो भन्दा उसमा ब्याङ्कमा पैसा भए हुनाले त पैसा उता गए हो, जसले गर्दा लगानीकर्ताले एउटा आश केन्द्रीय ब्याङ्कबाट कर्जा लिएर सेयरमा लगानी गरेर सेयरमा बढेको पनि छ, एउटा आश हो लगानीकर्तालाई। त्यसले गर्दाखेरि उतार चढाव त यो सेयर मार्केटको नेचरै हो। पछिको उहाँहरू लगानीकर्ता चाहिँ अलिकति घटेपछि अनि फेरि अर्थमन्त्री गभर्नरलाई गाली गर्ने, राजनीतिक अवस्थालाई गाली गर्ने, संसारमा जहाँ पनि त्यही हो, त्यो प्रवृत्ति संसारमा प्रवृत्ति के छ। यसलाई सूचाङ्कले एउटा चाहिँ सिस्टमले अनुशासनमा राख्न सकिँदो होला। सूचाङ्क चाहिँ होइन, यो के छ भन्दा यो सफ्टवेयर दिमाग सिधै असर गर्ने हो। पोलिटिकल चेन्जेसले, नीतिगत कुराले ल्याएको पोलिटिकल चेन्जेस हरेक चिजले सिधै असर सेयर मार्केटलाई गर्छ, बजारलाई भन्दा एकैचोटि तुरुन्त मिनेटमै असर गर्ने क्षेत्र भए हुनाले तपाईँको यसलाई सिस्टममा ल्याउने भन्दा पनि यसलाई आधुनिकीकरण गर्दै लैजाने, नयाँ नयाँ चाहिँ नि सफ्टवेयरहरू युज गरेर चाहिँ नि यसलाई अझै सिस्टम अझै शुद्धिकरण गर्दै लैजानुपर्छ सेयर मार्केट। किन यति मान्छेको विश्वास बढ्दै गएको छ, मान्छेले एउटा लगानी गर्ने आधार
अब उद्योग व्यवसायमा लगानी गर्ने व्यक्ति पनि पैसा ल्याएर यता लगानी गरिदिएको त राम्रो हो नि। यता गर्दाखेरि त्यो पैसा त जम्मा भयो, कमसेकम बाहिर फ्लाइ हुनुबाट रोकियो, क्यापिटल फ्लाइ, जसले गर्दा पब्लिकको त्यहाँ इन्ट्रेस्ट जाएको त राम्रो हो। सेयर मार्केटमा पब्लिक जति सक्यो जाँदाखेरि त्यसले चाहिँ देशको अर्थव्यवस्थालाई शुद्धिकरण गर्न र विकास गर्नलाई सहयोग पुग्छ, राम्रो हो। हजुर, अन्तिममा के भन्नुहुन्छ सर? यहाँले महत्त्वपूर्ण समय दिनुभयो र राष्ट्रिय गभर्नर भएपछि धेरै समय, झन्डै 6 वर्षपछि स्टुडियोसम्म आउनुभएको छ। धन्यवाद। आज सहभागी हुनुभएकोमा निवर्तमान गभर्नरलाई धन्यवाद दिँदै कार्यक्रम 20 टकको समय पुरा भएको छ। हामी पनि बिदा माग्छौँ। नमस्कार।